दामी सुन्तला फलेको रहेछ यहाँनिर चाहिँ है। हामी यो के भन्छ यो जग्गालाई? फुरुन के भन्छ यो? कास्योङको अब यो एक्ज्याक्ट ठाउँ चाहिँ थाहा भएन, तर कास्योङ न हो यो हुनु चाहिँ। दामी सुन्तला फलेको रहेछ यहाँनिर, अर्ग्यानिक सुन्तला हो यो चाहिँ एकदम। यहाँ चाहिँ माछा कुवा रहेछ, हेरौँ त्यसलाई पनि। माछा बसेको कुवा चाहिँ धमिलो हुन्छ अरे नि त, उनीहरूको मुभमेन्टले गर्दाखेरि हो रहेछ। साँच्ची नै है, यहाँ माछा भएकोले गर्दा पुरा धमिलो हुन्छ। धानको खेती हो यो चाहिँ, धानको खेती है यो चाहिँ। धान हेर्न सक्नुहुन्छ, धानको खेती। हतापता देखिँदैन आजकल के यस्तो। हेर्नुहोस् है, धानको खेती, सुन्तला, धान, माछा सबै रहेछ। हाम्रो बाइक चाहिँ त्यहाँनिर छ, अफ रोड बाइकिङ गर्दै आएको। ल अब चाहिँ हामी लाग्नेछौँ बाटो। ओ कहाँ गएको? यहाँ आउनु। के